नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। लामो समय गाउँघरबाट हराएका नेताहरू फेरि तपाईको घर दैलोमा देखिन सक्छन्। तपाईलाई फेरि अनेकन सपना बाँड्न सक्छन्। गाउँमा सबै भोज भतेरको जोहो पनि गरिदिन सक्छन्। मासु भात त तत्कालै दिनेछन्। जागिरको वचनमा पक्का पक्की पनि गर्न सक्छन्। सवारी साधनमा सयर पनि गराउला। तपाईले जे जसो गरेर हुन्छ तपाईलाई प्रलोभनमा पार्न सक्छन्। गाउँ गाउँमा सिंहदरबार अझै पुगेको छैन। हिजोका धेरै जसो जनप्रतिनिधि भने यति बेला सिंह जस्तै बनेका छन्। गाउँमै रोजगारीको अवसर सृजना गर्ने जनप्रतिनिधि नगन्य छन्। गाउँका धेरै युवाको नियति त खाडीको गर्मीमा गएर सुन्दर भविष्यको खोजी गर्नुमै सीमित भएको छ। महँगीको मारमा परेको जनतालाई सहुलियतको विषय त कल्पना बाहिर हुँदै गएको छ। किसानले मल नपाएर तडपिनु पर्ने देश हो यो। बिरामीले समुचित उपचार पनि पाइरहेका छैनन्। स्थानीय सरकारका जनप्रतिनिधिहरूले चिल्ला गाडी खरिद गर्दा समयमै उपचार नपाएर सुत्केरी महिलाले ज्यान गुमाइरहेको तितो यथार्थ भएको मुलुक हो यो। त्यसैले आगामी चुनावमा प्रलोभन देखाउँदै आउनेहरूसँग टाढै बस्नुहोला। 2 दिनका निकटले 5 वर्षसम्म विकट महसुस गराउन सक्छन्। तपाईको आस्थालाई उनीहरूले खरिद गर्न खोज्छन्। तपाईले दिएको मतको सदुपयोग नहुन सक्छ। यो मान्छे चिन्ने बेला हो। सही उम्मेदवार छान्ने समय हो। अब न्यूज बुलेटिनका हेडलाइन्स। श्रमिकको योगदानले मुलुकको व्यवस्था परिवर्तन हुँदा पनि फेरिएन उनीहरूको अवस्था। सरकारले तोकेको न्यूनतम पारिश्रमिकले दैनिकी चलाउन समेत कठिन रहेको गुनासो। न्यूनतम पारिश्रमिक भन्दा कम पारिश्रमिकहरू उपलब्ध गराएको प्रतिष्ठानहरू उपलब्ध गराएको संस्थाहरूलाई चाहिँ काठमाडौँ महानगरमा एमाले बाहेकका उम्मेदवारहरू चर्चा गर्न समेत लायक नरहेको अध्यक्ष ओलीको टिप्पणी। विश्वकै नमुना राजधानी बनाउने गरी उम्मेदवार चयन गरेको दाबी। सम्पूर्ण काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ। स्थानीय निर्वाचन लक्षित गर्दै उम्मेदवारहरू ठूला सपना बाँड्न व्यस्त। साना समस्या पनि समाधान हुन नसकेको भन्दै मतदाता चिन्तित। अबको नेतृत्व सुध्रिने अपेक्षा। घरमा युवाहरू छन् यी 2 जना, अनि तिनीहरूले अब रोजगारी पाउनु पर्यो नि त, नत्र बाध्यता भएर विदेशतिर जानु। हप्तामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णयमाथि निजी शैक्षिक संस्थाहरूको आपत्ति। विद्यार्थीहरूमा मानसिक दबाव बढ्ने भन्दै निर्णय नमान्ने उद्घोष। हामीलाई त टाइमै पुग्दैन, बच्चाहरूको लागि प्रिपरेसनको लागि टाइम पुग्दैन, किनभने हामीसँग अरू सार्वजनिक बिदा दिने। र 3 T20 सिरिजको पहिलो खेलमा नेपाल जिम्बाब्वेसँग 6 विकेटले पराजित। राम्रो ब्याटिङ गरे पनि फितलो बलिङका कारण खेल हारेको कप्तान सन्दीपको स्वीकारोक्ति। हामी निरन्तर न्युजमा छौं। नेपाल अहिले संघीय लोकतान्त्रिक व्यवस्थामा छ। 2007 सालदेखि हालसम्म थुप्रै पटक गरिएको सङ्घर्षको उपलब्धि हो यो व्यवस्था। तर यी परिवर्तन यत्तिकै सम्भव भएको होइन। यी सबै परिवर्तनमा नेपालका श्रमिक वर्गको ठूलो योगदान छ। श्रमिकहरूकै त्यागले मुलुकको व्यवस्था परिवर्तन भयो। तर दुर्भाग्य उनीहरूको अवस्था परिवर्तन हुन सकेन। कतैसम्म भने न्यूनतम पारिश्रमिक पाउन समेत अहिले श्रमिक वर्गलाई कठिन छ। तर श्रमिकको काँध चढेर सत्तामा पुगेकाहरू यसप्रति ध्यान नै दिँदैनन्। एक रिपोर्ट। अधिकार प्राप्तिका लागि नेपालमा थुप्रै आन्दोलन भए। मुलुकको व्यवस्था नै परिवर्तन गर्ने आन्दोलन 2007 साल, 2046 साल र 2062-63 सालमा भयो। यी सबै आन्दोलनमा श्रमिक वर्गले तन र मनबाट ठूलो योगदान गरे। ज्यानको बाजी थापेर मुलुकको मुहार फेरे। तर श्रमिक वर्गले यो परिवर्तनबाट खासै उपलब्धि पाउन सकेनन्। सरकारले अहिले श्रमिक वर्गको हितका लागि भन्दै प्रति महिना 13,500 देखि 15,000 न्यूनतम पारिश्रमिक तोकेको छ। तर श्रमिकको हितमा भन्दै तोकिएको यो ज्यालाले अहिले बिहान बेलुकाको छाक टान्न समेत कठिन हुने गरेको छ। दिनभरको ऊर्जाशील समय खर्चेर पनि दैनिकी गुजार्न कठिन हुने अवस्थाप्रति सरकारले सम्बोधन गर्न सकेको छैन। पुँजीवादी व्यवस्थामा पूर्ण रङको हक अधिकार पाउन सक्दैनन्। उनीहरूले अहिले सीमित हक अधिकारहरू पाएका छन्। हिजो ट्रेड युनियन पनि बनाउन पाइँदैन थियो, मजदुरको सदस्यता लिन पाउँदैन थियो, सदस्यता लिने बित्तिकै उसलाई फायर गरिन्थ्यो भने अहिले एकदमै थोरै सीमित अधिकारहरू प्राप्त गरेको छ। यो आन्दोलनबाट उनीहरूको पूर्ण अधिकार प्राप्त गर्नको निम्ति यो पुँजीवादी व्यवस्थालाई फाल्नुपर्छ र श्रमजीवी वर्गलाई, श्रम गरेर खाने
वर्गलाई सम्मान गर्ने ढङ्गको समाजवादी साम्यवादी व्यवस्था स्थापना भएपछि मात्रै त्यो अधिकार प्राप्त हुन्छ। नेपालमा अहिले 85% श्रमिकहरू अनौपचारिक क्षेत्रमा आबद्ध छन्। यी श्रमिकहरू ज्याला पाउँदा समेत दैनिकी गुजार्न नसकेको सन्दर्भमा कतिपय संस्थाले यही पारिश्रमिक दिन समेत आनाकानी गर्ने गरेका छन्। तर श्रमिकको हितमा मिठा शब्द प्रयोग गर्न हतारिने सरकार श्रमिकको वास्तविक समस्या समाधान गर्न चुकेका कारण पनि यो अवस्था आएको देखिन्छ। त्यो न्यूनतम पारिश्रमिकले जीवन निर्वाह हुन्छ त? अब त्यो विषयमा चाहिँ मुलुकको आर्थिक अवस्था, संस्थानहरूको आर्थिक अवस्था, त्यसको थप विश्लेषण गरेर पारिश्रमिकको थप निर्धारण गर्ने क्रममा चाहिँ सायद थप कामहरू हुँदै जालान्। तर अहिले न्यूनतम पारिश्रमिक निर्धारण भएको छ। न्यूनतम पारिश्रमिक भन्दा कम पारिश्रमिकहरू उपलब्ध गराएको प्रतिष्ठानहरू, उपलब्ध गराएको संस्थाहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने प्रक्रियाहरू पनि अगाडि बढेको छ। सरकारले श्रमिकहरूको न्यूनतम पारिश्रमिक तोक्दै श्रमिकहरूको संरक्षणका लागि ऐन कानुन पनि बनाएको छ। तर अनौपचारिक क्षेत्रमा काम गर्नेलाई यो कानुनले छोएको छैन। त्यसमाथि महिला श्रमिकमाथि हुने विभेदको अवस्था झनै टिठ लाग्दो छ। महिला र पुरुषले गर्ने शारीरिक तथा मानसिक श्रम एकै भए पनि पारिश्रमिकमा भने धेरै अन्तर छ। यो विभेद हटाउने विषयमा कुनै कदम चालिएको छैन। महिला श्रमिक हुनुको नाताले कम पारिश्रमिक पाउने, पुरुष हुँदा धेरै पाउने खालको जो श्रम अभ्यास छ यसलाई हामी तोडेर जानुपर्छ र समान कामका लागि समान ज्यालाको यो हाम्रो अभियान नारा माग छ, यसलाई लिएर जानुपर्छ। र यो जति पनि श्रमिकका समस्याहरू छन् यी भनेका चाहिँ के छ भने मुख्यतया श्रम प्रशासनले हेरेर जानुपर्छ। न्यूनतम पारिश्रमिकको ग्यारेन्टी गर्ने खाले कुरा, सामान्य सुरक्षा प्रत्यावधि गर्ने कुरा, समान कामका लागि समान ज्यालको कुराहरू र उनीहरूलाई चाहिँ के छ भने सामान्य सुरक्षाको घेरामा ल्याउने कुराहरू, यी सबै कुराहरू श्रम व्यवस्थापनका कामहरू हुन्। समानताको नारा दिएर मात्र मुलुक सही दिशामा अघि बढ्न सक्दैन। यसका लागि समाजको सबै वर्गबीच समानता हुनुपर्छ। श्रमिकहरू समाजको सबै वर्गमा छन्। उनीहरूको श्रमको सम्मान गर्दै पसिनाको उचित मूल्य दिने र दिलाउने विषयलाई गम्भीरताका साथ लिन सक्नुपर्छ। खोक्रा नाराले श्रमिकको हित हुँदैन। श्रम गरेर सम्मानका साथ बाँच्ने ग्यारेन्टी भए मात्रै यो विषय सम्बोधन हुन्छ। यस्तो विषयमा बेलैमा ध्यान पुग्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ। मे 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस। विश्वव्यापी रूपमा 133औं मजदुर दिवस मनाइरहँदा दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्नेको अवस्थाबारे पर्याप्त बहस हुन सकेको छैन। अहिले पनि कतिपय श्रमिक श्रम शोषणको चपेटामा परिरहेका छन्। देशमा श्रम गरेर सामान्य जीवनयापन गर्न र आफ्ना तथा परिवारका आवश्यकता परिपूर्ति गर्न नसक्दा लाखौं शिक्षित, योग्य र क्षमतावान युवा जनशक्ति विदेशिन बाध्य भएका छन्। एक रिपोर्ट। विभिन्न क्षेत्रमा काम गर्ने मजदुरहरूको नेतृत्व गर्नेहरूले न्यूनतम तलब, सामाजिक सुरक्षा, वृत्ति विकास, श्रमको उचित सम्मान हुनुपर्ने माग सहित अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउने गरेका छन्। यो दिवस अझ 5 तारे होटलमा झन भव्यताका साथ मनाइन्छ। औपचारिक कार्यक्रममा मञ्चमा मच्चिँदै नेताहरूले भाषण गरे तापनि श्रमिक वर्गको अवस्था फेरिन सकेको छैन। अझै सरकारले के विकास गरिदिए राम्रो हुन्थ्यो। अझै हामीले त्यो नपुग भएर हामीले अझै ओभरटाइम गरिरहेको थियो के, ओभर खटेर 8 घण्टा बढी भएर अझै त्यही भएर हामीले काम गरिरहेको छ, नपुग भएर त्यो समस्या छ हामीले धेरै। नेपालमा अझै पनि श्रमिकहरूलाई काम गर्ने वातावरण, न्यायोचित कार्यघण्टा एवं पारिश्रमिक, सामाजिक सुरक्षा लगायतका सबै अधिकार सुनिश्चित छैन। आफ्नो पसिना बगाएर श्रम गरेर मेहनतको कमाई खाने सम्पूर्ण श्रमजीवीहरूलाई जीवन धान्न नै कठिन छ। काम गरियो, महिनामा पैसा पाउँदैन, कुनै 2 महिना लाग्छ, 3 महिना लाग्छ पैसा लिन निर्धारसँग। त्यस्तो गर्दा अब बालबच्चा छोराछोरी पढाउन कसैलाई अब टाइम दिएको हुन्छ, अब त्यो टाइममा हामी पाउँदैन। त्यो गर्दा हामीहरूलाई धेरै चाहिँ अप्ठ्यारो भइरहेको छ। बढ्दो महँगी र बदलिँदो परिवेश र न्यून ज्यालाका कारण उज्जवल भविष्यको आज लाखौं शिक्षित, योग्य र क्षमतावान युवा जनशक्ति खाडी लगायत देशमा आफ्नो श्रम बेच्न बाध्य भइरहेका छन्। आफ्नो फ्यामिली, आफ्नो घर, आफ्नो देश छोडेर अर्काको देशमा गुलाम बन्न जान त कसलाई को चाहिँ खुसी हुन्छ र सर? कोही पनि खुसी हुँदैन। आफ्नो देश छोडेर जान त कसलाई खुसी हुन्छ र हजुर? तर पनि के गर्ने बाध्यता छ, किनभने फ्यामिलीलाई अलिकति बालबच्चालाई अलिकति सुख दिन्छु भन्ने हैसियतले नै विदेशिनु परेको छ। पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने नेपालबाट सरदर 40 लाख युवाहरू श्रमका लागि विश्वका विभिन्न ठाउँमा पुगेका छन्। हाल निर्माण क्षेत्रमा 20 लाख मजदुर आबद्ध छन्। सामान्य जीवनयापन गर्न र आफ्ना तथा परिवारका आवश्यकता परिपूर्ति गर्न मजदुरलाई निकै कठिन छ।
विदेश जान कसैलाई पनि रहर हुँदैन, बाध्यता हो होइन। आफ्नो पारिवारिकबाट लिएर हरेक कुराहरू एउटा आफ्नो फ्युचरसम्म एउटा जोडिएको हुनाले गर्दाखेरि जानु परेको एउटा बाध्यता हो। म जस्तो हजारौँ युवाहरू चाहिँ विदेश पलायन हुँदै गर्दा अब नेपालमा पनि सरकारले केही एउटा चाहिँ हामी जस्तै युवाहरूको लागि केही एउटा भिजन लिएर एउटा होइन केही रोजगारको सिर्जना गरोस्, म त्यो चाहन्छु। संविधानको धारा 33ले रोजगारको हक र धारा 34ले श्रमको हक हुने उल्लेख गर्दै प्रत्येक नागरिकलाई रोजगारीको अधिकार समेत ग्यारेन्टी गरेको छ। श्रमिकका हक हितका लागि नेपाल सरकारले सामाजिक सुरक्षा ऐन 2074 ल्याएको छ, तर त्यसको कार्यान्वयन भएको देखिँदैन। सबै अटाउने लोकतान्त्रिक व्यवस्थामा श्रमिकको अधिकार सुनिश्चित हुनुपर्ने होइन र? यो प्रश्नको जवाफ दिने बेला भयो कि? प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनमा उठेका अन्य दलका उम्मेद्वारहरू चर्चा समेत गर्न लायक नरहेको टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले उम्मेद्वार बन्ने इच्छा गर्नु अन्य दलका उम्मेद्वारहरूको अधिकारको कुरा भए पनि उनीहरू चर्चा गर्न लायक नभएको बताएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले अन्य दलका उम्मेद्वारहरूलाई छोडेर सूर्य चिन्हमा मतदान गरी एमालेका उम्मेद्वारहरूलाई विजयी गराउन सबैलाई आह्वान गरेका छन्। अध्यक्ष ओलीले काठमाडौँलाई विश्वकै नमुना राजधानी बनाउने, सफा राजधानी बनाउने र यहाँका बागमती, विष्णुमती नदीलाई पूर्ण सफा बनाउने संकल्पका साथ एमालेले काठमाडौँ महानगरपालिकाको उम्मेद्वार बनाएको पनि उल्लेख गरेका छन्। राष्ट्रिय आकांक्षा परिपूर्ति गर्ने यस अभियानमा हामी लागेका छौँ। यसमा मैले विश्वास लिएको छु सम्पूर्ण मजदुरहरूको, श्रमिक वर्गको, श्रमजीवी वर्गको, युवाहरूको, महिलाहरूको र सम्पूर्ण काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। अध्यक्ष ओलीले पार्टीको चुनावी घोषणा पत्र र स्थानीय तहको प्रतिबद्धता पत्र लिएर चुनावी प्रचार अभियानलाई तीव्रता दिन पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले मजदुरहरूको हक अधिकार सुनिश्चित गर्नका लागि एमाले सदैव तयार रहेको पनि पटक पटक दोहोर्याएका छन्। हामी निरन्तर न्यूजमा छौं। सरकारले नेपाल प्रहरीको प्रमुखमा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी धीरज प्रताप सिंहलाई नियुक्त गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले सिंहलाई प्रहरी महानिरीक्षक आईजीपीमा बढुवा गर्ने निर्णय गरेको हो। सिंह केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा कार्यरत थिए। सिंहसँगै विश्वराज पोखरेल, सहकुल बहादुर थापा र रविन्द्र बहादुर धानुक पनि प्रहरी महानिरीक्षक बन्ने दौडमा थिए। तर सरकारले तेस्रो वरियतामा रहेका सिंहलाई आईजीपी नियुक्त गरेको हो। हालका आईजीपी शैलेश थापा क्षेत्रीसहितका उनका व्यासका प्रहरी अधिकृतहरूले 30 वर्ष सेवा अवधिका कारण सोमबारदेखि अवकाश पाउँदैछन्। सोमबारबाटै सिंहले प्रहरीको नेतृत्व सम्हाल्नेछन्। त्यस्तै आजै बसेको मन्त्री परिषद बैठकले सशस्त्र प्रहरी बलको महानिरीक्षकमा एआईजी राजु अर्याललाई नियुक्त गरेको छ। 30 चैत्रमा आईजीपीमा बढुवा भएका पुष्पराम केसी सशस्त्र प्रहरी बलको 30 वर्ष सेवा अवधिका कारण आइतबारबाट अवकाश पाउने भएपछि सरकारले आईजीपीमा अर्याललाई नियुक्त गरेको हो। सशस्त्रको आईजीपीको प्रतिस्पर्धामा उनी एक्लै थिए। उनी 5 वैशाखमा मात्रै एआईजीमा बढुवा भएका थिए। अब स्थानीय तह निर्वाचन विशेष न्यूज। निर्वाचन आयोगले राजनैतिक दल र उम्मेद्वारहरूप्रति लक्षित गरी मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति दिने गरी कुनै पनि सामग्री सामाजिक सञ्जालमा पोस्ट नगर्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई कडा निर्देशन दिएको छ। आयोगले आइतबार अपराह्न विशेष पत्रकार सम्मेलन गरी स्थानीय तह निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमामाथि नै आँच आउने गरी सो कार्य भइरहेको भन्दै तत्काल रोक्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई सचेत गराएको हो। सो कार्य तत्काल नरोके निर्वाचन ऐन 2073 को दफा 23, निर्वाचन कसुर तथा सजाय ऐन 2073 र प्रचलित कानुन बमोजिम सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई कारवाही हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताए। आयोगले निर्वाचनलाई प्रभावित पार्ने खालका सामग्रीहरूको प्रचार प्रसार नगर्नको लागि सीमावर्ती देशहरूलाई पत्राचार गर्न पनि परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। उम्मेदवार तथा राजनीतिक दलप्रति लक्षित गरी मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्ति सामाजिक सञ्जालमा पोस्ट भइरहेको र यस्ता गलत भ्रामक चरित्र हत्या हुने
व्यक्तिगत लान्छना लगाउने, मानहानि हुने वा यस्तै प्रकृतिका निर्वाचनलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने कुसामग्री सामाजिक सञ्जालमा पोस्ट हुँदा निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमामा समेत आँच पुग्न सक्ने भएकोले यस्ता प्रकृतिका कार्य कुनै पनि हालतमा नगराउन सबैमा आयोगले कडा चेतावनी दिन्छ। त्यसैगरी राजनीतिक दल र उम्मेदवारहरूले निर्वाचन आचार संहिताको परिधिभित्र रही आफ्नो विचार प्रसार गर्न सामाजिक सञ्जाल खाताको प्रयोग गर्ने भएमा सोको विवरण उम्मेदवारहरूको अन्तिम सूची प्रकाशन भएको 24 घण्टाभित्र बुझाउन निर्देशन दिएको छ। राजनीतिक दलको हकमा निर्वाचन आयोग र उम्मेदवारको हकमा सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा आफ्नो सामाजिक सञ्जालको खाताको विवरण अनिवार्य रूपमा बुझाउन पनि निर्देश गरिएको आयोगले जनाएको छ। आयोगका प्रवक्ता पौडेलले सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीतिलाई अनुगमन गर्ने जिम्मेवारी नेपाल प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासङ्घलाई दिइएको पनि जानकारी दिएको छ। स्थानीय तह निर्वाचन नजिकिएसँगै देशभर चुनावी रौनकता बढ्दै गएको छ। हामीले विभिन्न जिल्लाका टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष रूपमा विभिन्न कार्यक्रम र न्युजमा पनि कुराकानी गरिरहेका छौँ। यसै क्रममा स्थानीय निर्वाचनबारे जानकारी दिन इलामबाट टिभी जर्नलिस्ट विनय तिमिलसिंह प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विनय हजुर, उम्मेदवारहरूको घर दैलो कार्यक्रम सुरु भयो होला इलाममा पनि, के छ त्यहाँको ताजा अवस्था जानकारी दिनुहोस् न। इलाममा अहिले चुनावी माहौल बढेको छ। धेरै नै उम्मेदवारहरू, जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू चुनाव प्रचारमा घर दैलोमा लागिसक्नु भएको छ। त्यसले गर्दाखेरि पनि अहिले जनताको घर घरमा पुग्ने काम उम्मेदवारहरू गरिराख्नु भएको छ। सामान्य चुनावी सभाहरू, कोण सभाहरू, घर दैलोमा गएर जनताका समस्याहरू बुझ्ने कामहरू गरिराख्नु भएको छ उहाँहरूले। उम्मेदवारहरूले के कस्ता प्रतिबद्धता व्यक्त गरेका छन्? अहिले इलाममा उम्मेदवारहरूले इलाम एउटा एक प्रकारले हेर्ने भने विकासको लहरमा अगाडि बढिसकेको जिल्ला भएको कारणले गर्दाखेरि पनि उम्मेदवारहरू अहिले प्रत्येक पालिकाको वाडामा पुग्ने बाटोको कालोपत्रे गर्ने र जनताहरूको करका कुराहरूलाई लिएर, जुन पहिला स्थानीय सरकारले अत्याधिक कर बढाएकोले करलाई संयोजन गर्ने र करको दायरा बढाउने, खानेपानीका, यातायातका, शिक्षा, स्वास्थ्यका कुराहरूलाई लिएर चाहिँ घर घरमा पुगिरहेका छन्। उम्मेदवारहरूले के कस्ता प्रतिबद्धता व्यक्त गरेका छन्? साथसाथै उम्मेदवारहरूको प्रतिबद्धतामा मतदाताहरूको प्रतिक्रिया चाहिँ के छ विनयजी? योभन्दा अगाडि जुन उम्मेदवारहरूले आफ्नो घोषणापत्रमा जारी गरेका कुराहरू चाहिँ पुरा नगरेकाले गर्दाखेरि पनि उनीहरू सशङ्कित छन्। उनीहरूले पुरा गर्दैनन्। यिनीहरूले जब भोट पायो ठुला कुरा गर्ने अनि जनतालाई दुःख दिने काम गरिरहेका छन् भनेर जनताहरू पहिलाभन्दा अहिले धेरै नै आक्रोशित देखेका छन्। त्यसले गर्दाखेरि पनि इलामको चुनावी माहौल नेताहरूलाई चाहिँ जनताहरूलाई बुझाउनलाई निकै गाह्रो भए जस्तो देखिन्छ। हस् विनय, जानकारीको लागि धन्यवाद। हामी अन्य बुलेटिन र प्रोग्रामहरूमा जोडिनेछौँ। टिभी जर्नलिस्ट विनय तिमिलसिंह इलामबाट प्रत्यक्ष हुनुहुन्थ्यो। स्थानीय तह निर्वाचनको पछिल्लो जानकारी दिँदै उहाँ इलाममा के कस्तो रौनकता छाइरहेको छ इत्यादि विषयमा। न्युजहरू अझै बाँकी छन्। अब बाँकी न्युज। राजनीतिक दलहरू आकर्षक घोषणापत्र देखाउँदै मतदाताहरूलाई फकाउन व्यस्त छन्। नागरिकका आवश्यकता बुझेर उनीहरू त्यसलाई समाधान गर्ने प्रतिबद्धता गर्छन्, तर काम गर्ने ठाउँमा पुग्दा उनीहरू प्रतिबद्धता भुल्छन्। विगतमा जस्तै अहिले पनि चर्को भाषण र खोक्रा नारा लगाएका दलका र स्वतन्त्र उम्मेदवारहरू यति बेला जनतामा आज पुगेका छन्, तर विगतको अनुभवको कारण मतदाता अहिलेका उम्मेदवारहरूप्रति खासै आशावादी देखिँदैनन्। एक रिपोर्ट।
स्थानीय तहको निर्वाचन नजिकै छ। उम्मेद्वारहरू ठूला ठूला सपनालाई घोषणापत्रमा समेटेर आकर्षण देखिन तछाड मछाड गरिरहेका छन्। अझै पनि रेल र स्मार्ट सिटी जस्ता महत्वाकांक्षी नारा लगाउन छाड्दैनन् उम्मेद्वारहरू। तर मतदातालाई ठूला कुरा होइन, दैनिक जीवनमा सामान्य परिवर्तन भए पुग्छ। हामी काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका पुग्यौं। त्यहाँका मतदाताको आकांक्षा बुझ्ने प्रयास गर्यौं। जनतामा निराशा छ। जनतामा कुनै पनि त्यस्ता ठूला ठूला सपना देख्ने कुनै पनि मन छैन। उनीहरूलाई मात्र छ हामी किसान हौ र किसानको आकांक्षा पूरा होस् भन्ने मात्र छ। तर जनप्रतिनिधिहरू ठूला सपना देखाउने तर काम गर्न नसक्ने यो परिपाटी दोहोरिँदै आएको छ। उनी हुन भवानी ढकाल। उनलाई स्थानीय सरकारसँग ठूलो अपेक्षा छैन। दैनिक जीवनको सहजताका लागि उनी घरसम्म खानेपानी र बिउ पाउन सकियोस् भन्ने अपेक्षा राख्छिन्। युवाहरूलाई रोजगारी चाहियो। अब खेती लगाउने बेला मल बिउ बिजन हामीले सुलभ मूल्यमा पाउनु पर्यो, सुलभ तरिकाले पाउनु पर्यो। त्यही हो। अब घरमा युवाहरू छन् यी दुईजना, अनि तिनीहरूले अब रोजगारी पाउनु पर्यो नि त, नत्र बाध्यता भएर विदेशतिर जानुपर्ने हुन्छ। भवानी जस्तै रामप्रसाद ढकाल पनि स्थानीय जनप्रतिनिधिसँग रेल वा स्मार्ट सिटीको अपेक्षा राख्दैनन्। जथाभावी कर नलिए पुग्छ उनलाई। सानो किसानले जम्मा 1 रुपैयाँ पनि जग्गा छ, कहाँ लगेर दर्ता गरोस्, कति कर तिरोस्, त्यसको दायरामा त ल्याउन सकिँदैन नि, होइन? जुनले खोपमा राख्छ उसको चाहिँ नि अब दूरदराजमा कति होला अथवा पाखा किनेको होला, उसको दर्ता भएको छ, उसले लगेर त्यो बिउ पल्यु तपाईँ खोपमा राख्छ। नेपालको विकास कसरी हुन्छ? हामीले बोलेर त केही लाग्नेवाला छैन। सीता अधिकारीलाई त बस्तीमा खानेपानीको सुविधा भए मात्र पनि जनप्रतिनिधिप्रति कृतज्ञ हुन्थिन्। पानीको दुःख छ, पानी खान पाइयोस्। गाउँघरमा बसेर नि पानीको दुःख भयो भने त के काम र हामीलाई, होइन? त्यही त हो नि, हामीलाई पानी चाहिने भनेकै पानी, बाटो, बत्ती, त्यही सुविधा होइन र? नजिकैको सरकार चुन्ने यस निर्वाचनप्रति आम जनमानसको ठूलो चासो छ। तर चुनावको नाममा गरिने अस्वाभाविक घोषणा भने अधिकांश मतदातालाई मन परेको छैन। उनीहरूले दैनिकीसँग जोडिएका आवश्यकता पूरा गर्न भनिरहेका छन्। यो बाटो राम्रोसँग बनाउने, खानेपानी सुविधा, अनि अब स्कुलहरूको कलेज नजिकै बनाउने। अहिले त बाध्य छ हाल्नलाई, होइन? त्यो नहाल्दा हुँदैन प्राय। त्यसको सहज होस् 1 नम्बर। अब बेरोजगार युवाहरूलाई हाम्रै देशमा गर्ने व्यवस्था होस्। त्यो के मन भन्नु, गर्न सक्ने सम्मको भाषण गर्नु पर्यो उहाँले पनि, होइन? जे भनेको त्यो गर्न सक्नुपर्ने उहाँले पनि। आम नागरिकलाई यति बेला आफ्नो क्षेत्रमा कायापलट नै होस् भन्ने अपेक्षा छैन। उनीहरू खानेपानी, फोहोर व्यवस्थापन, राम्रोसँग आवत जावत गर्न मिल्ने सडकको आवश्यकता पूरा गरिदिए मात्र पनि खुसी हुने अवस्था छ। तर स्थानीयको आवश्यकता एकातिर छ, दलहरू भने ठूला प्रतिबद्धता गर्नमा शक्ति खर्च फालिरहेका छन्। यस्तो गर्नुभन्दा आवश्यकता बुझेर चुनाव अघि गरिएको बाचा पूरा गर्न सके चुनाव जित्ने जनप्रतिनिधिको मात्रै होइन मतदाताको समेत हित हुन सक्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। स्थानीय निर्वाचनका लागि उम्मेद्वारहरूको घर दैलो कार्यक्रमले मुलुकको चुनावी माहौल कस्तो भएको छ प्रश्नसँग देखाइरहेको छ। उम्मेद्वारहरू भोट माग्न व्यस्त छन्। घोषणापत्र हातमा लिएर नागरिकको प्रत्येक माग पूरा गर्ने प्रतिबद्धता गर्ने काम समेत भइरहेको। तर नागरिकका वास्तविक माग के हुन्, कस्ता कस्ता काम गर्दा आम जनजीवनमा सकारात्मक परिवर्तन आउँछ भन्ने तथ्यलाई बिल्कुलै व्यवस्था गरिएको छ। एक रिपोर्ट। स्थानीय तहको निर्वाचन आउन अब धेरै समय बाँकी छैन। चुनावलाई आफ्नो पक्षमा पार्न उम्मेद्वारहरू ठूल्ठूला सपना लिएर नागरिकको घर दैलोमा धाउन थालिसकेका छन्। तर आम मतदातालाई ठूलो सपनाको कुनै आवश्यकता नै छैन। उनीहरू दैनिक जीवनका लागि आवश्यक सामान्य माग सम्बोधन भए नै खुसी हुन्थे। भक्तपुर सूर्यविनायक नगरपालिकाका स्थानीयको यस्तै अवस्था छ। उनीहरू विगतको निर्वाचन जितेका जनप्रतिनिधिहरूले साना काम पनि नगरेको गुनासो गर्छन्। नेताहरू जो आए नि हामीलाई केही हुनेवाला छैन बाबु। हामीलाई खेती किसानी दुःख गरेर खानु परेछ। छोराछोरी दुःख पाएर विदेश कति विदेशिनु परेछ, होइन? अब यहाँ केही काम छैन। अब दुखी गरिबलाई कसैले केही गरे छैन। जनताको देशको माया गर्ने पार्टी त अहिलेसम्म देखिया छैन। अब जुन चाहिँ आउँछ त्यसलाई दिने हो भोट। अहिलेसम्म मैले त देखेको छैन। आफै माथि आफै कुची खेलेका छन्, झगडा गरेका छन्, बसेका छन्। अब को देशको माया छ?
छैन। जनप्रतिनिधिहरू विकासका कार्य गर्दा निहित र पार्टीगत स्वार्थबाट पर रहन नसकेको देखिन्छ। दीर्घकालीन र प्रभावकारी योजना भन्दा डोजरी विकासमा समय खेर फाल्दा यो 5 वर्षको उपलब्धि खासै देखिँदैन। जनप्रतिनिधिहरू जति जनतासँग नजिक हुनुपर्ने थियो त्यो अनुभूति जनताले गर्न पाएका छैनन्। बिचल्लीमा बनाएर हाम्रा जग्गाहरू जति पनि पहिरो भुछे भएर चाहिँ नि लडेको छ र त्यसमा चाहिँ नि जनप्रतिनिधिको सूर्यविनायक नगरपालिकाको मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्य जति पनि छन् आफ्नो पक्षमा मात्रै लागेर आफ्नो पक्षलाई मात्रै बनाउने कसरी हुन्छ उनीहरूलाई मात्रै जुन पनि काममा चाहिँ नि अग्रसर जुटाउने काम गरेका छन्। यसमा चाहिँ नि हाम्रो घोर विरोध निन्दा छ भन्ने हामी यो भन्न चाहन्छौँ। सबै जनताहरूले काम गर्न चाहेका छन्, काम गर्न पाउन्, काम गरेर खान पाउन्। राजनीति गर्ने मात्र भनेर 2-4 जना अग्रसर भएर अगाडि बढेर आफ्नो मात्र स्वार्थ पुरा गरेर हुँदैन। अब जनताहरूको पनि स्वार्थ पुरा गरौँ भन्ने खालको जनप्रतिनिधि आओस्, देशलाई एकबद्धताको रूपमा अगाडि बढाउन सक्ने एउटा पार्टीले चाहिँ दिगो रूप लियोस् भन्ने म चाहन्छु। साथै समग्र देशलाई चाहिँ अगाडि बढ्योस्। अब कति हामीले दुःख खाने, हरेक क्षेत्रमा दुःख पाइरहेका छौँ, ती दुःखहरू चाहिँ नपाऊँ भन्न चाहन्छु बाबु। स्थानीय तह जनताको सबैभन्दा नजिकको सरकार हो। यसले गर्ने काम कारवाहीको प्रत्यक्ष असर दैनिक जीवनसँग जोडिन्छ। तर जनप्रतिनिधिका आकांक्षीहरूले अनेक बासा गर्ने तर काम नगर्ने गर्दा आम नागरिकमा निराशा फैलिएको छ। अबको निर्वाचनमा विगतका यी कमी कमजोरी सुधार्नुपर्ने चुनौती उम्मेद्वारहरूमा छ। उनीहरू यो जिम्मेवारीमा कसरी प्रस्तुत हुन्छन् त्यो आगामी दिनले नै देखाउनेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। नेपालमा भएका व्यवस्था परिवर्तनहरूमा मजदुरहरूको मुख्य योगदान छ। तर विडम्बना व्यवस्था परिवर्तन भए पनि मजदुरको अवस्था भने अझै उस्तै छ। मजदुरको हितको नारा भजाएर स्वार्थको रोटी सेक्ने नेताहरूको प्रवृत्तिका कारण मजदुरहरू जहिल्यै पनि मारमा पर्ने गरेका छन्। अहिले मुलुकमा निर्वाचनको माहौल छ। मजदुरका मुद्दाले फेरि चर्चा पाएको छ। रूपन्देहीमा नेताहरूले मजदुरको मत आकर्षित गर्न सपना मात्रै बाँडेका छैनन्, विभिन्न बहानामा उनीहरूको श्रम शोषण गर्दै बिना पारिश्रमिक आफ्नो प्रचार प्रसारमा समेत प्रयोग गरेको देखिन्छ। एक रिपोर्ट। रूपन्देहीका गाउँ शहरमा गुड्ने ई रिक्सा र अटोमा अहिले पार्टीका झण्डा देखिन्छन्। तिनै झण्डा फहराउँदै अटो र ई रिक्सा चालक मजदुरहरूले यात्रु ओसार्दै आएका छन्। अहिले राजनैतिक दलका नेताहरूले आफ्नो घर दैलो अभियानमा समेत यिनै मजदुरहरूलाई प्रयोग गरेका छन्। अरू बेला उनीहरूको समस्या सुन्न र सहयोग गर्न कुनै चासो नदेखाउने नेताहरूले अहिले भने चुनाव प्रचार प्रसारका लागि अनेक थरी सम्बन्ध गाँस्दै बिना पारिश्रमिक समेत प्रयोग गर्छन्। झन्डा हालेको अब घरको छिमेकी हो, दाइ नै पर्नुहुन्छ होइन, बाबु झन्डा हालिदियो भनेर अनि लगाइदिएछौँ यसो प्रचारको लागि। अब जितिसकेपछि अब केही हाम्रो पनि सहयोग गर्नुहुन्छ होला, अटो रिक्साहरूलाई केही लाइसेन्स बनाउनु छ भने अथवा केही दर्ता गर्न छ भने निःशुल्क गराउनुहुन्छ होला। त्यो दुःखलाई तिमीले समाधान गरिदियो। त्यो चुनावको बेला मात्र आएर हामीलाई हल्लो गर्ने, नमस्ते गर्ने, झन्डा बाँध्यो भनेर हामीलाई हिँडाल्नु भन्दा पनि हामीलाई सही मार्ग पाएको भए हामीलाई टेन्सन हुन्थेन। हामीलाई त भोट जलाए पनि दिन छ, तर हामीलाई एउटा सहायताको हिसाबले तिनीहरूले हेरिदिनु पर्यो नि। भोट हाल्लास् नहाल्लास् अब जे गरे पनि मेरो झन्डा चाहिँ डुलाइदिए बाबु भनेर चाहिँ गाडीमा ल्याएर बाँधिदिनु भयो। डुलाइराखेको छु 4-5 दिन भए। अहिले भैरहवामा चल्ने अधिकांश अटो र ई रिक्सामा उम्मेद्वारहरूको प्रचार सामग्रीहरू टाँसिएको पाइन्छ। कतिपय सामग्री त निर्वाचन आचार संहिता विपरीत छन्। यस्ता अटो र ई रिक्साले सर्वसाधारण बोकेर भित्री बस्तीमा पुग्ने भएकाले पनि दलले प्राथमिकता दिएको पाइन्छ। झट्ट हेर्दा उनीहरू कुनै राजनैतिक दलको विचारमाथि आस्था राख्ने देखिए पनि वास्तविकता भने फरक छ। निर्वाचनको बेला विभिन्न बहानामा दलहरूले छरिएर रहेका मजदुरहरूबाट फगत फाइदा मात्र लिएको रूपन्देहीको मजदुर नेताहरूको दाबी छ। राजनीतिक दलहरूले ती मजदुर साथीहरूलाई चाहिँ प्रयोग गरेर अहिले चाहिँ राजनीतिक मुद्दा चाहिँ उठाएर चाहिँ हामी केही गरिदिन्छौँ भन्ने किसिमको भ्रम सिर्जना गरेर चाहिँ अगाडि बढिरहेको खण्ड छ। तर अवश्य यो छ कि उहाँहरूले केही गर्नु सक्दैन। विगतमा पनि पटक पटक उहाँहरू सरकारमा गएको छ, स्थानीय सरकारमा गएको छ। पटक पटक स्थानीय सरकारमा जाँदाखेरि कुनै पनि मजदुरको यो पालिकामा रहेको कुनै पनि मजदुरको चाहिँ समस्या समाधान भएको छैन। यहाँ तमाम मजदुरहरू हुनुहुन्छ,
अहिले जस्तोको त्यस्तै छ। रूपन्देहीमा अटो तथा ई-रिक्सा चालक मजदुर कति छन् भन्ने एकिन तथ्याङ्क कुनै स्थानीय तहसँग छैन। कतिपय स्थानीय तहले अटो तथा ई-रिक्सा दर्ताको व्यवस्था समेत गरेका छैनन्। लाइसेन्स नहुँदा ट्राफिक प्रहरीको कारबाही कैयौं पटक भोग्न परेको उनीहरूको गुनासो छ। तर यिनीहरूका समस्या समाधानका लागि कसैले ठोस पहल गरेका छैनन्। मजदुरहरूको परिश्रमको निःशुल्क उपयोग गर्नेहरूले समस्या समाधानको पहल कहिले गर्ने? रूपन्देहीका ई-रिक्सा मजदुरहरूले प्रश्न गरेका छन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। निजी शैक्षिक संस्थाहरूले हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय नमान्ने भएका छन्। हप्तामा 2 दिन बिदा दिँदा विद्यार्थीहरूमा मानसिक प्रेसर पर्ने र अध्ययन पाठ्यक्रम पनि समयमा अध्यापन गराउन नसकिने भएको भन्दै निजी शैक्षिक संस्थाहरूले सरकारको यस निर्णयप्रति असन्तुष्टि जनाएका छन्। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानका महासचिव लोकबहादुर भण्डारीले सरकारले निजी शैक्षिक संस्थाहरूसँग बिना कुनै छलफल हप्ताको 2 दिन सार्वजनिक बिदा दिने गरेको निर्णय नमान्ने बताए। हामीले रेगुलर रूपमा जुन कोर्स हामीले करिकुलममा हामीले मेन्टेन गर्नुपर्छ त्यो मेन्टेन गर्ने हाम्रा अरू सार्वजनिक विधाहरूले सम्भव छैन। त्यसकारण हामीले अब निजी शैक्षिक संस्थाको हकबाट हुनुहुन्छ भने अहिले हामीले त्यसको धारणाहरू चाहिँ यसरी जाने कसरी जाने भन्ने कुरामा बृहत रूपमा छलफलै हुन पाएको छैन। तर अब यो अपरजट आएको कारणले गर्दाखेरि हामी यसको बारेमा छलफल पनि गर्नु आवश्यक। तर मलाई लाग्छ हामीलाई त्यो टाइमै पुग्दैन, बच्चाहरूको लागि प्रिपरेसनको लागि टाइम पुग्दैन, किनभने हामीसँग अरू सार्वजनिक विधा धेरै छ। त्यस्तै राष्ट्रिय निजी तथा आवासीय विद्यालय सङ्घका सचिव विष्णु पराजुलीले सरकारको हप्तामा 2 दिन बिदा दिने निर्णय अव्यावहारिक भएको भन्दै निजी क्षेत्रमा काम गर्ने कर्मचारीहरूका लागि पनि 2 दिन बिदा दिने निर्णयले महत्त्व नराख्ने धारणा राखे। उनले समय बढाएर बिदा दिन सकिने कुराहरू आइरहे पनि विद्यार्थीहरूलाई मानसिक असर पर्ने गरी शैक्षिक गतिविधि गरिनु उचित नहुने बताए। आम कुरा सबै कुराहरू हेर्नु पर्यो नि त। अभिभावकको बाध्यता हेर्नु पर्यो, स्कुलको बाध्यता हेर्नु पर्यो, होइन, त्यहाँका शिक्षक कर्मचारीको कुराहरू पनि छ, ती सबैलाई हेर्नु पर्यो। किनभने ल स्कुल चाँडैदेखि लाउने भन्दैला त्यो सम्भव छ कि छैन त? शिक्षकहरू त्यही अनुसार तयारी छन् कि छैन त्यो कुरा हेरिदिनु पर्यो। र अहिले चाहिँ तपाईँको जुन फ्युलको क्राइसिसको कारणले गर्दाखेरि भनेर हेरेको त खालि निजी स्कुललाई मात्रै छ नि त। सामुदायिक स्कुलमा त तपाईँको यो गाडीहरू त धेरै मात्र छैन, 1-2% होला बढीमा। सचिव पराजुलीले शिक्षामा वार्षिक 13 करोड बढी खर्च हुन्छ भनेर हप्तामा 2 दिन बिदा गर्नु व्यावहारिक नभएको बताए। उनले कोरोनाबाट थला परेको शैक्षिक क्षेत्रलाई उठाउनु पर्ने बेला पुनः निरुत्साहित हुने गरी निर्णय गर्नु दुर्भाग्यपूर्ण रहेको उल्लेख गरे। हामी निरन्तर न्युजमा छौं। नेकपा एमाले कञ्चनपुरले स्थानीय निर्वाचनका लागि भीमदत्त नगरपालिकामा चुनावी प्रतिबद्धता सार्वजनिक गरेको छ। आइतबार एमालेको मूल निर्वाचन परिचालन समितिले पार्टीको प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो। भीमदत्त नगरपालिकामा मेयर र उपमेयरका प्रत्याशीले उद्यमशीलता विकास कार्यक्रमको निरन्तरता, महाकाली अस्पतालको पूर्ण रूपमा स्तरोन्नति, मजगाउँ विमानस्थल सञ्चालन लगायतका विषय समेटेका छन्। अस्पताल र एउटा सुविधा सम्पन्न अस्पताल बनाउने कुरा, कोरोना लगायतका विभिन्न त्यस्ता महामारी आउँदाखेरि हाम्रो नागरिकहरू आतंकित नहुन् त्यस्ता किसिमका पूर्वाधार र त्यस्तो किसिमको हाम्रो स्वास्थ्य कर्मी या चिकित्सक र स्वास्थ्य सामग्रीको व्यवस्थापन सहितको अस्पताल सञ्चालन गर्ने, अस्पताललाई अगाडि बढाउने हाम्रो प्रतिबद्धता रहन्छ। पछिल्लो कार्यकालमा अपुरा योजना आगामी कार्यकालमा पूरा गर्ने प्रतिबद्धता सहित अगाडि बढ्ने मेयरका प्रत्याशी महेश पन्तको भनाइ छ। यदि पैसाले चाहिँ के अरे चुनाव जितिन्छ भने म पनि 2 करोड ऋण खोजेर खर्च गर्नु सक्छु, तर त्यो गर्नु हुँदैन। हामी पैसा खाएर भोट दिन्छौँ भने त्यो हुन्छ एउटा भ्रष्ट नेता पैदा गर्दैछु, भोलि मैले त्यो पैसा कहाँबाट ल्याउने? घर जग्गा बेचेर त म गर्दैन, म भ्रष्ट हुनुपर्छ। त्यो हुनाले यस्ताहरूलाई चाहिँ के अरे भ्रष्ट गर्नलाई, एउटा नेता भ्रष्टकारलाई भ्रष्ट कार्य बनाउने भने पैसा खाएर भोट हाल्नु त्यो रोक्नुपर्छ। तपाईँहरूको ऊ हुनुपर्छ, एउटा भ्रष्टाचारलाई लुटतन्त्रलाई रोक्नुपर्छ। पार्टी नेतृत्वको स्थानीय सरकारले हरियाली युक्त बस्ती र सुरक्षित आवासको व्यवस्था लगायतका थुप्रै विषय प्रतिबद्धता पत्रमा समेटेको छ। अब हेल्थ न्युज। नेपालमा आइतबार थप 20 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2508 जनाको PCR परीक्षणमा 18 जना र
14 जनाको एन्टिजेन परीक्षणको क्रममा 2 जना गरी 20 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 27 जना निको भएका छन्। हाल देशभर 221 जना सक्रिय संक्रमित रहेका छन्। आइतबार 22 जना संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,900 पुगेको छ। अब बिजनेस न्यूज। न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। पहिलो टी20 खेलमा जिम्बाब्वेले नेपाललाई 6 विकेटले पराजित गरेको छ। कीर्तिपुर स्थित त्रिवी मैदानमा आइतबार भएको खेलमा जिम्बाब्वेले नेपाललाई पराजित गरेको हो। नेपालले दिएको 182 रनको लक्ष्य जिम्बाब्वेले 18.5 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। जिम्बाब्वेका लागि कप्तान टोनी मुनयङ्गा र ताडिवा नासे मारुमानीले अर्धशतक प्रहार गरे। मारुमानीले 56 रन र कप्तान टोनीले 50 रन जोडे। त्यसअघि जिम्बाब्वेले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले 5 विकेटको क्षतिमा 181 रन जोड्यो। नेपालका लागि मध्यक्रमका ब्याट्सम्यान अदिल अन्सारीले उत्कृष्ट ब्याटिङ गरे। उनले 27 बलमा 4 चौका र 3 छक्काको मद्दतमा नट आउट 47 रन जोडे। यसअघि शनिबार तय भएको पहिलो एक दिवसीय खेल वर्षाका कारण स्थगित भएको थियो। एक दिवसीय खेल प्रभावित भएपछि पहिले टी20 सिरिज गरिएको हो। दोस्रो टी20 भोलि र तेस्रो टी20 वैशाख 21 मा हुनेछ। एक दिवसीय खेलहरू वैशाख 23, 24 र 26 गते हुनेछन्। अब एउटा रोचक प्रसङ्ग। मानिसहरू आफ्नो व्यवसाय बढाउन अनेक तरिकाहरू अपनाउँछन्। भारतको उत्तर प्रदेशका एक मोबाइल व्यापारी यस जयसवालले आफ्नो मोबाइल बिक्रीका लागि यस्तै अचम्मको उपाय अपनाएका छन्। पसलमा मोबाइल खरिद गर्ने ग्राहक आकर्षित गर्नका लागि उनले मोबाइल खरिद गरे बापत सित्तैमा पेट्रोल र कागती दिने अफर ल्याएका छन्। उत्तर प्रदेश स्थित बनारसमा रहेको उक्त मोबाइल पसलेले यस्तो अनौठो अफर ल्याएका हुन्। उनले पसलको बाहिर र भित्र पोस्टर समेत टाँसेका छन्, जसमा उक्त पसलबाट 10,000 भारु भन्दा धेरै मूल्यको मोबाइल खरिद गर्नेलाई 1 लिटर पेट्रोल सित्तैमा दिइने उल्लेख छ। त्यस्तै 100 भारु भन्दा बढी मूल्यका मोबाइलका विभिन्न एसेसरिजहरू किनेमा 2 वटा कागती सित्तै पाइनेछ। सोशल मिडियामा उक्त पसलको अनौठो अफर भाइरल बनेको छ। अफरपछि धेरैले आफ्नो पसलबाट मोबाइल किनिरहेको पसल सञ्चालक एस जयसवालले बताएका छन्। बजारमा बढ्दो मूल्य वृद्धिलाई दृष्टिगत गरी आफूले यस्तो अफर ल्याएको उनको भनाइ छ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। श्रमिकको योगदानले मुलुकको व्यवस्था परिवर्तन हुँदा पनि फेरिएन उनीहरूको अवस्था। सरकारले तोकेको न्यूनतम पारिश्रमिकले दैनिकी चलाउन नै कठिन रहेको गुनासो। पारिश्रमिक भन्दा कम पारिश्रमिकहरू उपलब्ध गराएको प्रतिष्ठानहरू उपलब्ध गराएको संस्थाहरूलाई नै। काठमाडौँ महानगरमा एमाले बाहेका उम्मेद्वारहरू चर्चा गर्न समेत लायक नरहेको अध्यक्ष ओलीको टिप्पणी। विश्वकै नमुना राजधानी बनाउने गरी उम्मेद्वार चयन गरेको ओलीको दाबी। सम्पूर्ण काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ। स्थानीय निर्वाचन लक्षित गर्दै उम्मेद्वारहरू ठूला सपना बाँड्न व्यस्त। साना समस्या समेत समाधान हुन नसकेको भन्दै मतदाता चिन्तित। अबको नेतृत्व सुध्रने अपेक्षा। अनि तिनीहरूले अब रोजगारी पाउनु पर्यो नि त, नत्र बाध्यता भएर विदेश
हप्तामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णयमाथि निजी शैक्षिक संस्थाहरूको आपत्ति, विद्यार्थीहरूमा मानसिक दबाव पर्ने भन्दै निर्णय नमान्ने उद्घोष। हामीलाई त टाइमै पुग्दैन, बच्चाहरूको लागि प्रिपरेसनको लागि टाइम पुग्दैन, किनभने हामीसँग अरू सार्वजनिक बिदा दिने। र 3 T20 सिरिजको पहिलो खेलमा जिम्बाब्वेसँग नेपाल 6 विकेटले पराजित। राम्रो ब्याटिङ गरे पनि फितलो बोलिङका कारण खेल हारेको कप्तान सन्दीपको स्वीकारोक्ति। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।